नमस्कार, केन्द्रबिन्दु बुलेटिनमा यहाँलाई स्वागत छ। म पूजा पन्त। दर्शकवृन्द, स्वास्थ्य मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड रुपियाँ घुस मागेको पुष्टि भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई सांसद पद खारेज गरेसँगै साधारण सदस्यबाट समेत हटाएको छ। अनुशासन तथा आचरण समितिको छानबिन प्रतिवेदन र केन्द्रीय समितिको बैठकमा श्रेष्ठले दिएको स्पष्टीकरणका आधारमा कारवाही गर्नुपर्ने प्रशस्त प्रमाण भेटेपछि पार्टी विधानको धारा 56 उपधारा 4 बमोजिम यस्तो निर्णय गरिएको रासोपाले जनाएको छ। आइतबार निलम्बित सांसद श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग स्वास्थ्य मन्त्री बन्न 2 करोड रकम माग गरेको अडियो सार्वजनिक भएपछि रासोपाले तत्काल छानबिन गरी प्रतिवेदन पेश गर्न पार्टीको अनुशासन समितिलाई 3 दिनको समय दिएको थियो। समितिले श्रेष्ठलाई 24 घन्टे स्पष्टीकरण सोधेको थियो। पार्टीले लेनदेन भएको नदेखिएको र ढाकाकै आवाज भएको पहिचान भएमा कडाभन्दा कडा कारवाही गरिने बताएको छ। रासोपाले स्वास्थ्य मन्त्री पाउने अवस्था नै नरहेको र श्रेष्ठ मन्त्री बन्ने लिस्टमै नभएको अवस्थामा यस्तो डिल गरेको पाइएको पार्टीको भनाइ छ। यता निलम्बित सांसद ढाका कुमार श्रेष्ठले भने पार्टीलाई बदनाम गराउन खोजेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बुधबार पत्रकार सम्मेलन गर्दै श्रेष्ठले केही महिना पहिलेको अडियो अहिले ल्याएर प्रचार गर्नु पार्टीमाथि प्रहार भएको बताएका छन्। उनले अडियो अहिलेको नभएको समेत बताएका छन्। माघमा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ माग गरेको भनिएको अडियो चैत्र 26 सार्वजनिक भएको थियो। 3 निर्वाचन क्षेत्रमा पार्टीलाई पराजित गर्नका लागि अहिले अडियो सार्वजनिक गरिएको श्रेष्ठको दाबी छ। पत्रकार सम्मेलनमा उनले अडियो एडिट गरेर फसाउन खोजिएको, जनवरी फेब्रुअरीमा भएको अहिले ल्याएर हाल्नु भनेको, सुनियोजित किसिमले पार्टीलाई चारतिरबाट प्रहार गरेको र पार्टीको 3 निर्वाचन क्षेत्रबाट हराउन खोजेको भनेका थिए। श्रेष्ठले आफू पार्टीको सदस्यबाट पनि बाहिरिएको र न्यायिक प्रक्रियामा गइसकेको पनि बताएका छन्। उनले न्यायालयबाट क्लिन चिट ल्याएर आउने दावी गरेका छन्। आफ्नो कारणले गर्दा उपनिर्वाचनमा पार्टीलाई असहज परिस्थिति बनेको भन्दै उनले क्षमा पनि मागेका छन्। प्रसाईसँग पैसा मागेको आरोप लागेका रासोपाका निलम्बित सांसद श्रेष्ठ समानुपातिक सांसद हुन्। 46 वर्षीय उनी कास्कीका चिकित्सक हुन्। उनलाई रासोपाले आदिवासी जनजातितर्फ पहिलो नम्बरमा राखेको थियो। उनी रासोपाको गण्डकी प्रदेश सभापति समेत हुन्। उनले क्षेत्रीय अस्पताल पोखरामा काम समेत गरेका थिए। सांसद डाक्टर ढाका कुमार श्रेष्ठको पद खारेजपछि रासोपाले उनको ठाउँमा बिन्दवासिनी कंसाकारलाई पठाउने भएको छ। रासोपाको समानुपातिक सूचीको आदिवासी जनजातितर्फ महिला क्लस्टरमा कंसाकारको नाम छ। आदिवासी जनजाति पुरुषतर्फ ढाकापछि मेघबहादुर आलेको नाम भए पनि रासोपाले महिलालाई पठाउने निर्णय गरेको हो। महिलामा कंसाकारभन्दा अघि नाम भएकी सुमना श्रेष्ठ सांसद भइसकेकी छन्। हवस् त, केन्द्रबिन्दु बुलेटिन अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।